आज जेठ 29 गते एउटा माउरी मैले अब रिसिभ गर्नुपर्ने हुन्छ। यो माउरी यहाँ बसिया छ। यो माउरीलाई अब यो रिसिभ गर्नुपर्ने हुन्छ है। आज यो बोटमा एउटा माउरी बसेको छु। अहिले यसलाई म बक्कासमा हाल्ने छु। फाइनली अब चाहिँ माउरी मैले लिएर गइसकेको छु है। र विशेष गरी यो माउरी चाहिँ मैले अब जुन ठाउँमा राख्न गइरहेको छु एकदम सुरक्षित साथ राख्नुपर्ने हुन्छ। आज जेठ 29 गते मैले माउरी यहाँ घरमा ल्याइसकेको छु। यो वरिपरि माउरी नै माउरी भएको ठाउँ हो। र यो माउरीलाई पनि मैले अब एक ठाउँमा राख्नुपर्ने हुन्छ। यो चाहिँ एकदम राम्रो ठाउँ, यहाँ ओडाहरू छ। र यहाँ चाहिँ यो माउरी बसाइने छ। अब यहाँ राखिने छ यो माउरी चट्टसँगले है राख्नुपर्ने हुन्छ। दर्शकबिन अब चाहिँ म यहाँ माउरी झिक्दैछु जो बास बसेको छु हैन। यो चाहिँ यसो टोक्छ होला। यसलाई घर लगिजानु पर्ने हुन्छ। माथि यो मेरो आम्ला सिधा टक्कै यो हो माउरीको होला। अलिकति यो आँखामा डल्ले हान्छ होइन। त्यसले गर्दा माउरी पस्दैछ एकदमै बकसमा। यसलाई चाहिँ मैले लानुपर्ने हुन्छ होइन। अलिकति रानी चाहिँ उड्नु दिनु हुँदैन। रानी उड्यो भने खत्तम हुन्छ होइन।